तपाईहरु अहिले वाच मिडियाको प्रस्तुति कार्यक्रम अब्रोड विशेष हेर्दै हुनुहुन्छ। दर्शकबिन जुनसुकै देशमा होस् मलाई नियम नै थाहा थिएन भनेर कारबाही हुनबाट बस्न सक्दैन। जानेर होस् न नजानिकन गल्ती गर्नेले सजाय पाउँछ नै। कतिपय नियम जान्नु आफ्नालाई पनि फाइदाजनक कुरा हो। अस्ट्रेलियाका कलेज तथा विश्वविद्यालयहरूमा अध्ययनका क्रममा गएका विद्यार्थीहरूले अध्ययन नगरी त्यहाँ बस्न नपाउने नियम छ। त्यसै गरी विद्यार्थीहरूले दुई महिनाभन्दा बढी ग्याप राख्न नपाउने परामर्शदाताहरू बताउँछन्। विशेष त अस्ट्रेलिया पढ्न जाने विद्यार्थीले अस्ट्रेलियाको सामान्य कानुनहरूको बारेमा जानकारी राख्नु पर्यो। दैनिक जीवनयापनमा नेपालमा जस्तो किसिमको कानुन प्रिभ्यालेन्स छ त्यो कुरा पनि अस्ट्रेलियामा पनि हुनसक्छ भन्ने कुराको याद गर्नु पर्यो। भनिन्छ इग्नोरेन्स टु ल इज नो एक्सक्युज, त्यो भएर जेनरल कुरा त सबै जान्नु नै पर्यो। तर स्टुडेन्ट स्पेसिफिक केही रिक्वायरमेन्टहरू छन्। उनीहरूले जस्तै कन्टिन्यू स्टडिङ, स्टुडेन्ट भिजामा गएकाले नपढिकन बस्न पाउँदैनन् अस्ट्रेलियामा, या त अर्को भिजामा चेन्ज गर्नु पर्यो, होइन भने उनीहरूले कन्टिन्यू रूपमा पढ्नुपर्छ र कुनै दुईवटा कोर्सको बिचमा उनीहरूको दुई महिनाभन्दा बढी ग्याप अलाउ गर्दैन। सम होलिडेज टाइम जस्तै नर्मली अक्टोबर नोभेम्बरदेखि फेब्रुअरी मार्चको बिचमा चाहिँ तिन महिनासम्मको ग्याप पनि अलाउ गर्ने गरेको पाइन्छ, तर अरू बेलामा दुई महिनाभन्दा बढी लामो ग्याप राख्न पाइँदैन। भनेपछि स्टुडेन्टले पढाइ एउटा कोर्स सकिसकेपछि अर्को कोर्स छिट्टै सुरु गर्नुपर्छ, कन्टिन्यू पढिराख्नुपर्छ। विद्यार्थीले अस्ट्रेलियामा अध्ययनका क्रममा आफू हाल बसिरहेको ठेगाना कलेज तथा विश्वविद्यालयलाई अनिवार्य रूपमा जानकारी दिनुपर्दछ। आपतकालीन अवस्थामा वा अन्य कुनै उद्देश्यका लागि शैक्षिक संस्थाले विद्यार्थीहरूलाई सम्पर्क गर्न पाउनुपर्दछ। विद्यार्थीले अस्ट्रेलियामा कहाँ बसिरहेको छ त्यो एड्रेस आफ्नो शिक्षण संस्थालाई सधैँ नोटिफाई गर्नु जरुरी छ, जानकारी गराउनु पर्ने यो अर्को नियम हो। विद्यार्थीले सधैँ होइन यो कुरा ध्यान पुर्याउनु जरुरी छ। यो इमर्जेन्सी पर्पोजको लागि होस्, इमिग्रेसन रेकर्डको लागि पनि भोलि मद्दत पुग्ने हिसाबले शिक्षण संस्थासँग आफ्नो अपडेटेड इन्फर्मेसन विद्यार्थीको हुनु जरुरी छ भन्ने अर्थमा एड्रेसको चाहिँ जहिले पनि अपडेटेड इन्फर्मेसन शिक्षण संस्थालाई हुनुपर्छ आफू जहाँ पढिरहेको छ। अस्ट्रेलियामा विदेशी विद्यार्थीहरू बिना हेल्थ इन्सुरेन्स बस्न नपाइने नियम रहेको छ। कुनै पनि विषयमा डिग्री हासिल गर्न गएका विद्यार्थीहरूले आफ्नो हेल्थ इन्सुरेन्स अप टु डेट राख्नुपर्दछ। अस्ट्रेलियामा विदेशी विद्यार्थीहरूले बिना मेडिकल इन्सुरेन्स कहिले पनि बस्न पाउँदैनन्। यसलाई ओभरसिज स्टुडेन्ट हेल्थ कभर ओएसएचसी भन्ने चलन छ। भनेपछि विदेशी विद्यार्थीहरूले इन्सुरेन्स बिना अस्ट्रेलियामा बस्न अलाउ गरेको छैन। जस्तै विद्यार्थीले बिना इन्सुरेन्स एक रात हस्पिटलमा बस्नु पऱ्यो, मेडिकल सुपरभिजनमा बस्नु पऱ्यो भने त्यो $500-700 लिएर $2,000-2,500 सहज रूपमा खर्च हुन्छ, जबकि इन्सुरेन्स गर्दाखेरि वर्ष दिनको $600-700 हाराहारीले पुग्छ। यी यावत कारणले गर्दाखेरि पनि विद्यार्थीहरूलाई चाहिँ विदेशी विद्यार्थी भोलि फाइनेन्सियली उनीहरूलाई प्रब्लम होला, उनीहरूको प्रपर केयर नहोला, अस्ट्रेलियन गभर्मेन्टले आफ्ना नागरिकलाई एकदम व्यवस्थित रूपमा उनीहरूले मेडिकल फेसिलिटिजहरू दिने गरेको कारणले विदेशी विद्यार्थीहरू पनि आएर समस्यामा नपरुन् भन्नको लागि अनिवार्य हेल्थ इन्सुरेन्स मेन्टेन गरेको हुनुपर्छ भन्ने चलन छ। त्यसै गरी अस्ट्रेलियामा अध्ययन गरिरहेका विद्यार्थीहरूले आफ्नो योग्यता कायम राखिराख्नुपर्ने परामर्शदाताहरू बताउँछन्। सबै समयमा आफूले त्यहाँको भिजाको नियम पुरा गरेर कानुनी रूपमा बस्ने गर्नु पर्यो। जस्तै 80% एटेन्डेन्सका कुराहरू छन् पढ्न जाने सवालमा, यी कुराहरूमा विद्यार्थीले ध्यान दिनु पर्यो। भनेपछि या त अर्को भिजामा चेन्ज गर्नु पर्यो या होइन भने भिजाका नियमहरू पुरा गरेर बस्नु पर्यो। अस्ट्रेलियामा अध्ययन गरिरहेका विद्यार्थीहरूले पढाइको समय सीमित अवधिसम्म पार्ट टाइम जब वा काम गर्न पाउने व्यवस्था छ। तोकिएको समयमा समयभन्दा बढी काम गर्ने विद्यार्थीहरूलाई कानुनी रूपमा कारवाही हुन सक्दछ। वर्क लिमिटेसनहरू छ विद्यार्थीहरूलाई, पढाइको समयमा विद्यार्थीहरूले एउटा स्वाभाविक रूपमा सीमित अवधिभन्दा काम गर्न पाउँदैनन्। पढाइ भइरहेको सेमेस्टर टाइममा कानुनी रूपमा दुई हप्ताको 40 घन्टा अर्थात् पर फोर्ट नाइट 40 आवर्सभन्दा काम गर्न पाउँदैनन् भने भ्याकेसनमा फुल टाइम काम गर्न पाउँछन्। त्यो वर्क लिमिटेसनलाई उनीहरूले मेन्टेन गर्नु जरुरी छ, त्यहाँभन्दा बढी भनेर काम गर्नु भएन। अस्ट्रेलियामा अध्ययन गर्न जाने विद्यार्थीहरूले आफ्नो डिपेन्डेन्ट लान पाउने व्यवस्था छ। त्यसै गरी यदि डिपेन्डेन्ट बच्चा भएमा उसका लागि अध्ययनको समेत जो हो विद्यार्थी आफैले गर्नुपर्दछ। डिपेन्डेन्ट लिएर जाँदैछन्, आफ्नो श्रीमान या श्रीमतीलाई सँगै लाँदैछन्, बच्चा बच्चीलाई लिएर जाँदैछन् भने 5 वर्षदेखि 17 वर्षको उमेरको कोही डिपेन्डेन्ट छ बच्चा बच्ची छन् भने तिनलाई पढाउनु पर्ने नियम छ भने त्यसको पनि डिपेन्डेन्टको एजुकेसनको पनि मेन्टेन गर्नु पर्यो। डिपेन्डेन्टहरूले पनि काम गर्न पाउने केही स्वाभाविक रूपमा राइट्सहरू छ, डिपेन्डेन्टले पनि काम गर्न पाउने राइटहरूको पूर्ण पालना गरेको हुनुपर्छ। भनेपछि यस्ता किसिमका कुराहरू नर्मली विद्यार्थीले याद गर्नुपर्ने, यी चाहिँ अत्यन्त ध्यान पुर्याउनु पर्ने किसिमका नियमहरू हुन्।